Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ को 6th सेम को हाइवे इन्जिनियरिङ सेकेन्डबाट लेसन 1 को थ्योरीहरू लिएर आएका छौं। हामी कृपया भिडियो अन्तिमसम्म हेर्दिनु होला। कोही यदि हाम्रो च्यानलमा आज नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। र हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिंक राखिएको छ, फेसबुक, इन्स्टाग्राम, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। भिडियोलाई मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीभाइहरूलाई शेयर गरिदिनु होला। ल है त अब हामी सुरु गर्न गइरहेका छौं। च्याप्टर 1 मा पढ्नुपर्ने टपिकहरू के हो हाम्रो सब टपिकहरू हैन। टपिक हाम्रो मेन टपिक भनेको त हाम्रो च्याप्टर 1 भनेको त रोड पेमेन्टै हो, हजुरलाई थाहा नै छ। अब रोड पेमेन्टमा पनि हामीले के पढ्नुपर्छ, यसको सब टपिकहरू के छ त्यो हामी डिस्कस गर्न गइरहेका छौं। सुरुमा हामी रोड पेमेन्ट भनेको के हो यसको डेफिनेसनबाट सुरु गर्छौं। रोड पेमेन्ट इज अ स्पेसिफाइड स्पेस रिक्वायर्ड फर द मुभमेन्ट अफ ट्राफिक और भेहिकल्स बिलो 8 or above the ground level. The space required by the road pavement is considered in longitudinal as well as transverse direction to enable the fast moving vehicles to move safety and comfortable at the design speed. The main function of pavement is to support and transfer the wheel load of vehicle over a wider area on the underlying subgrade soil भनेको छ। अब रोड पेमेन्ट भनेको के भन्दा एउटा ठाउँ हो अथवा एउटा स्पेस हो जहाँ चाहिँ हाम्रो चाहिँ गाडीहरू गुड्ने गर्छन्, हो किन। अब त्यो रोड पेमेन्टको फंक्सन हो के भन्दाखेरि गाडीबाट आउने लोडलाई चाहिँ ग्राउन्डमा अथवा तलको सोइलमा चाहिँ ट्रान्सफर गर्ने काम भनेको रोड पेमेन्टको काम हुन्छ। त्यसैगरी जाउँ रिक्वायरमेन्ट्स। द पेमेन्ट शुड मीट द फलोइङ रिक्वायरमेन्ट्स भनेको यसको यसले अब के रिक्वायरमेन्ट्सहरू मिट गर्नुपर्छ त यसको भनेको रोड पेमेन्टको रिक्वायरमेन्ट्सहरू के हो त त्यसको हामी डिस्कस गर्न गइरहेका छौँ। सुरुमा भनेको हाम्रो सफिसिएन्ट थिकनेस टु डिस्ट्रिब्युट द व्हील लोड स्ट्रेस टु सेफ भ्यालु अन द सबग्रेड सोइल। त्यसैगरी स्ट्रक्चरली स्ट्रङ टु विथस्ट्यान्ड अल टाइप्स अफ स्ट्रेस इम्पोज अपन इट। एडुक्वेट कोफिसिएन्ट अफ फ्रिक्सन टु प्रिभेन्ट स्किडिङ अफ भेहिकल्स। स्मूथ सर्फेस टु प्रोभाइड कम्फर्ट टु द रोड युजर्स एट हाई स्पीड। इम्परिभियस सर्फेस सो द्याट द सबग्रेड सोइल इज वेल प्रोटेक्टेड। यो हाम्रो के हो, यति भनेको हाम्रो 1 2 5 वटा भनेको हाम्रो के भन्दा रिक्वायरमेन्ट्स अफ रोड पेमेन्ट हो। त्यसैगरी चाहिँ आज हाम्रो अर्को टपिकमा यो त रिक्वायरमेन्ट्स भयो। अब रोड पेमेन्टको टाइप्सहरू के छ त भन्दाखेरि हाम्रो टाइप्सहरू रोड पेमेन्टको टाइप्सहरू के छ त भन्दाखेरि हामी यहाँ डिस्कस गर्छौँ। भनेको बेस्ड अन द स्ट्रक्चरल बिहेभियर पेमेन्ट्स आर जेनरली क्लासिफाइड इन्टु 2 क्याटेगोरिज। भनेको हामीले अब यसको बिहेभियर अफ पेमेन्टको आधारमा हामीले चाहिँ बिहेभियर अफ रोड अथवा बेस्ड अन द बिहेभियर हामीले यो रोड पेमेन्टलाई चाहिँ 2 टाइप्समा डिभाइड गरेको छ अथवा 2 क्याटेगोरीमा हामीले डिभाइड गरेको छ, क्लासिफाई गरेको छ। त्यो भनेको हाम्रो फ्लेक्सिबल पेमेन्ट र रिजिड पेमेन्ट हो। अब फ्लेक्सिबल पेमेन्ट भनेको कस्तो खाले पेमेन्ट हो त हामी डिस्कसन गर्छौँ। द पेमेन्ट विच ह्याभ नेग्लिजिबल फ्लेक्सिबल स्ट्रेन्थ but flexible in their structural action under the load are known as flexible payment. Flexible payment will transmit wheel load stress to the lower layer by grain to grain transfer through the point of contact in the granular structure भनेको छ। अब हाम्रो यो रोड फ्लेक्सिबल पेमेन्ट भनेको बिटुमिनस रोड भनेको बिटुमिनस रोड भनेको चाहिँ हाम्रो जेनरली हाम्रो गाउँघरतिर अलकत्राबाट बनाएको हुन्छ नि रोडहरू, अलकत्रा त्यसमा बिटुमिनस गिट्टीहरू सानो हालेर त्यो त्यसरी बनाएको रोडलाई हामीले के भन्छौँ फ्लेक्सिबल पेमेन्ट भन्छौँ। फ्लेक्सिबल पेमेन्टको अब लेयरहरू हेरौँ के लेयरहरू के हालिन्छ फ्लेक्सिबल पेमेन्ट एउटा रोड बनाउन एउटा फ्लेक्सिबल पेमेन्ट रोड बनाउन लाग्यो भने हाम्रो सबभन्दा तल लेयरमा कुन चाहिँ हुन्छ त्योभन्दा माथिको लेयरमा कुन हुन्छ भनेको सबभन्दा तलको लेयरमा कम्प्याक्टेड सबग्रेड भइहाल्यो भनेको जुन चाहिँ हाम्रो त्यसको थिकनेस चाहिँ हाम्रो 150 देखि 300 mm हुन्छ। त्यसपछि त्योभन्दा हल्का माथि भनेको सब बेस कोर्स हुन्छ, त्यसको थिकनेस भनेको नि हाम्रो 100 देखि 300। त्योभन्दा माथिको बेस कोर्स त्यसको पनि हाम्रो 100 देखि 300 mm। त्यसैगरी बाइन्डर कोर्स त्यो भनेको 50 देखि 100 mm। त्यसपछि हाम्रो माथि आएर मेन सर्फेस कोर्स हुन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 25 देखि 50 mm। अब हेरौँ ल अब सिल कोड भनेको सबभन्दा माथिको हो जहाँ चाहिँ हाम्रो गाडी गुड्छ त्यो लेयरलाई हामीले सिल कोड भन्छौँ। र सर्फेस कोर्स र बाइन्डर कोर्सको बिचमा हाम्रो एउटा लेयर हुन्छ त्यसलाई हामीले ट्याग कोड भन्छौँ। त्यसैगरी हाम्रो बाइन्डर कोर्स र बेस कोर्सको बिचमा एउटा हाम्रो लेयर हुन्छ त्यसलाई हामीले प्राइम कोड भन्ने गर्छौँ। यो भनेको हाम्रो एउटा भनेको यो भनेको हाम्रो के भन्दाखेरि फ्लेक्सिबल पेमेन्टको चाहिँ एउटा हाम्रो फिगर हो। यहाँसम्म हजुरले बुझ्नु होला फ्लेक्सिबल पेमेन्टको फिगर। अब त्यसै गरी चाहिँ अब हामी रिजिड पेमेन्टतिर
अब रिजिड पेमेन्ट भनेको के भन्दाखेरि जुन चाहिँ हामीले आरसीसी अथवा पीसीसी गरेर बनाउँछौँ भनेको ढलान गरेर बनाउने रोड भनेको त हाम्रो रिजिड पेमेन्ट भनेको द पेमेन्ट विच ह्याभ वर्थी फ्लेक्सुलर स्ट्रेन्थ आर नट रिजिड पेमेन्ट द स्ट्रेस आर नट ट्रान्सफर्ड फ्रम ग्रेन टु द लोअर लेयर एज इन द केस अफ द फ्लेक्सिबल पेमेन्ट द रिजिड पेमेन्ट आर मेड अफ प्लेन रेन्फोर्स्ड अर pre-stressed concrete. The rigid pavement has slab action and is capable of transmitting the wheel load stress through a wider area below भनेको छ भनेको अब एक्जाम्पलमा मैले हजुरलाई भनिहालेँ सिमेन्ट कङ्क्रिट रोड अथवा आरसीसी रोड त्यो भनेको हाम्रो रिजिड पेमेन्ट भित्रै पर्छ अब रिजिड पेमेन्टको नि फिगर हेर्ने हो भने यहाँ हेर्नु होला हजुरको बेस अर सब बेस कोर्स भनेर हाम्रो 100 देखि 300 mm र पोर्टल्यान्ड सिमेन्ट कङ्क्रिट भनेपछि हाम्रो 15 देखि 300 mm गरेर हाम्रो चाहिँ यसरी रिजिड पेमेन्टलाई डिभाइड गरेको छ अब हाम्रो रिजिड पेमेन्ट र फ्लेक्सिबल अथवा फ्लेक्चरल अथवा फ्लेक्सिबल एउटै हो यसको डिफरेन्स के छ भन्दाखेरि अब हाम्रो इनिशियल कस्ट भनेको रिजिड पेमेन्टलाई मोर फ्लेक्चरल पेमेन्टलाई लेस मेन्टेनेन्स कस्ट भनेको रिजिड पेमेन्टलाई लेस फ्लेक्चरल पेमेन्टलाई मोर त्यसै गरी मेन्टेनेन्स हेरौँ अब रिजिड पेमेन्ट डिफिकल्ट हुन्छ फ्लेक्चरल पेमेन्ट इजी हुन्छ लाइफ स्प्यान हेर्ने हो भने अब रिजिड पेमेन्टको 30+ इयर हुन्छ भने अब फ्लेक्चरल पेमेन्टको 10 वर्षभन्दा कमै हुन्छ त्यसै गरी हाम्रो अब रेसिस्टेन्ट टु मोइस्चर ड्यामेज अब हेर्ने हो भने अब हाम्रो रिजिड पेमेन्टको गुड अर्को फ्लेक्सिबल पेमेन्टको पुअर त्यसै गरी फ्लेक्चरल स्ट्रेन्थ प्रोपर्टी हेर्ने हो भने रिजिडको हाई फ्लेक्चरलको लो त्यसै गरी स्किड प्रोपर्टी हेर्ने हो भने स्किड रेसिस्टेन्ट प्रोपर्टी हेर्ने हो भने रिजिडको पुअर फ्लेक्चरलको गुड त्यसै गरी इन्स्टलेसन एन्ड ओपन टु ट्राफिक हेर्ने हो भने यसको चाहिँ भनेको अब कतिसम्म चाहिँ हामीले चाहिँ काम गरेको चाहिँ कतिसम्म चाहिँ बल्ल गाडी मजाले गुड्न सक्छ भनेको त्यही नै हो भनेको यो चाहिँ 0.5 to 3 month यो चाहिँ हाम्रो विदिन आवर्स त्यसै गरी चाहिँ आज हाम्रो अर्को अब लेयर्स इन पेमेन्ट स्ट्रक्चर एन्ड दियर फङ्सन अब हामीले रोड त बनायौँ रोडमा बनाइसकेपछि हामीले यो त्यसमा आउने लेयरहरू के हुन्छ भनेको अब सबभन्दा तलको पोर्सनलाई के भन्छ त्यसपछि त्योभन्दा माथिको पोर्सनलाई के भन्छ त्योभन्दा माथिको पोर्सनलाई के भन्छ र त्यो पोर्सनको काम के हो त्यो हामी डिस्कस गर्छौँ अब हेरौँ सुरुमा हुन्छ हाम्रो सब ग्रेड त्यो यता ग्रेडको GARD भन्छ सरी यसको ग्रेड हो सब ग्रेड टप अफ द ग्राउन्ड अन विच द फाउन्डेसन अफ रोड रेस्ट इज डन सब ग्रेड सोइल आर सब्जेक्टेड टु अ लोअर स्ट्रेस देन द सर्फेस बेस एन्ड सब बेस कोर्स सिन्स लोड स्ट्रेस डिक्रिज विथ डेप्थ द कन्ट्रोलिङ subgrade stress usually lie at the top of the subgrade. The strength of subgrade are calculated by following test. भनेको subgrade भनेको चाहिँ हाम्रो सबभन्दा माथिको लेयर हो जहाँ चाहिँ हाम्रो गाडीहरू गुड्ने गर्छ ए हैन टप अफ द ग्राउन्ड अन विच द फाउन्डेसन अफ द रोड भनेको सबग्रेड भनेको सबभन्दा तलको पोर्सन जहाँ चाहिँ हाम्रो चाहिँ रोडको फाउन्डेसन चाहिँ हाम्रो बस्छ त्यो भनेको हाम्रो सबग्रेड हो कि नै त्यसपछि जाउँ अब यो सबग्रेडलाई हामीले कसरी कि कुन टेस्टबाट हामीले यसलाई टेस्ट गर्न सक्छौँ भन्दाखेरि एउटा क्यालिफोर्निया बियरिङ रेसियो टेस्ट एउटा क्यालिफोर्निया रेसिस्टेन्स भ्यालु टेस्ट ट्राइएक्सल कम्प्रेसन टेस्ट र प्लेट बियरिङ टेस्ट भनेको यति टेस्टहरू हुन् सब ग्रेडको त्यसै गरी हामी सब बेस कोर्समा सब बेस कोर्स भनेको चाहिँ द सब बेस कोर्स इज द लेयर अफ ए मेटेरियल बिनिथ द बेस कोर्स एन्ड द प्राइमरी फङ्सन आर टु प्रोभाइड स्ट्रक्चरल सपोर्ट इम्प्रुभ ड्रेनेज एन्ड इट डिस्ट्रिब्युट द इम्पोज्ड विल लोड टु द payment foundation to the subgrade. The subbase course has following function भनेको subbase course को फंक्सनहरु के भन्दाखेरि to provide additional help to the base in distributing the loads, to minimize the damage effect of frost action, to facilitate drainage of free water that might get accumulated below the pavement भनेको छ यो भनेको हाम्रो subbase को फंक्सन्सहरु हो त्यसै गरी चाहिँ हाम्रो अर्को लेयर बेस कोर्स अब बेस कोर्समा हाम्रो के हुन्छ भन्दाखेरि द बेस कोर्स इज द लेयर अफ मटेरियल इमिडिएटली बिनिथ द सर्फेस अफ द बाइन्डर कोर्स एन्ड इट प्रोभाइड एडिसनल लोड डिस्ट्रिब्युसन एन्ड कन्ट्रिब्युट टु द सर्फेस ड्रेनेज बेस कोर्स आर युज्ड अन्डर रोड पेमेन्ट अथवा अन्डर पेमेन्ट अफ द फलोइङ फङ्सन्स पर्पोज इट प्रोभाइड्स एडिसनल लोड डिस्ट्रिब्युसन एन्ड कन्ट्रिब्युट टु द सर्फेस ड्रेनेज भनेको यसले सब सर्फेस ड्रेनेजको लागि चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि कन्ट्रिब्युट गर्छ र यसले चाहिँ एडिसनल लोड पनि हाम्रो के डिस्ट्रिब्युट गर्छ प्रोटेक्टिङ द सबग्रेड एगेन्स्ट फ्रोस्ट एक्सन भनेको छ भनेको चाहिँ यसलाई माथिको फ्रोस्टहरूको अथवा चिसोहरूबाट चाहिँ बचाउँछ भन्न खोजेको बेस कोर्सले चाहिँ त्यसै गरी त्यहाँ हुन्छ हाम्रो अर्को भनेको प्राइम कोड भनेको हाम्रो प्राइम कोड इज एन एप्लिकेसन अफ लो भिसियस कट ब्याक बिट्विन टु एन
absorbent surface like granular base on which binder layer is placed. It provides bonding between two layers. The major purpose of prime coat is to protect the underlying layer from the wet weather by providing a temporary waterproofing layer. तलको भनेको हाम्रो चाहिँ बाइन्डर लेयर के अरे प्राइम कोटले भनेको चाहिँ हामीले चाहिँ भनेको तलको लेयरहरूलाई चाहिँ हामीले चाहिँ प्रोटेक्ट गर्छ केबाट प्रोटेक्ट भन्दाखेरि वेट वेदरहरूबाट चिसोहरूबाट चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ प्राइम कोटले चाहिँ अब बाइन्डर कोट भनेको दिस लेयर प्रोभाइड द बल्क अफ asphalt कङ्क्रिट स्ट्रक्चर इट्स चिप पर्पज इज टु डिस्ट्रिब्युट द लोड टु द बेस कोर्स भनेको बाइन्डर कोटले चाहिँ लोड चाहिँ हाम्रो डिस्ट्रिब्युट गर्छ केमा भन्दाखेरि बेस कोर्समा चाहिँ हामीले बेसमा चाहिँ हामीले चाहिँ बाइन्डर कोटले चाहिँ लोड चाहिँ डिस्ट्रिब्युट गर्छ अब ट्याग कोट भनेको के भन्दाखेरि ट्याग कोट इज अ भेरी लाइट एप्लिकेसन अफ asphalt युजली asphalt इमुल्सन डाइल्युटेड विथ वाटर फलोइङ आर द फङ्सन अफ ट्याग कोट भनेको ट्याग कोडको फङ्सन भनेको के भन्दाखेरि टु इन्स्योर बोर्ड बिट्विन द एक्जिस्टिङ पेमेन्ट सर्फेस एन्ड न्यू पेमेन्ट भनेको चाहिँ जुन हाम्रो पहिल्यै बसिसकेको पेमेन्ट र हामीले नयाँ फर्मेसन गरेको पेमेन्टलाई चाहिँ के भन्छ त्यसलाई बाइन्ड गर्छ भनेको दुईटालाई बोन्डिङ बनाउँछ ट्याग कोडले अब सर्फेस कोर्स भनेको चाहिँ द सर्फेस कोर्स इज अप्पर मोस्ट लेयर अफ पेमेन्ट भनेको सबभन्दा माथिको जहाँ चाहिँ हाम्रो गाडी गुड्छ त्यो भनेको हाम्रो के भन्दाखेरि सर्फेस कोर्स हो सर्फेस कोर्स इज द लेयर डाइरेक्टली इन कन्ट्याक्ट विथ ट्राफिक लोड्स एन्ड जेनरली कन्टेन्ट सुपेरियर क्वालिटी मेटेरियल भनेको सर्फेस कोर्समा चाहिँ हाम्रो जेनरली सुपेरियर क्वालिटीको मेटेरियल हामीले प्रयोग गर्छौँ इट इज प्रोभाइडेड इन फ्लेक्सिबल एज वेल एज रिजिड पेमेन्ट द फङ्सन अफ सर्फेस कोर्स आर इट प्रिभेन्ट द इन्ट्रान्स अफ एक्सेसिभ क्वान्टिटिज अफ सर्फेस वाटर इन्टु अन्डरलाइङ बेस सबबेस एन्ड सबग्रेड भनेको यो चाहिँ सबभन्दा भन्दा राम्रो क्वालिटीको मटेरियलहरू हाल्नुपर्ने हुन्छ हामीले चाहिँ सर्फेस कोर्स बनाउँदाखेरि किनभने यति नराम्रो क्वालिटीको मटेरियल पऱ्यो भने सबै हाम्रो माथिबाट आउने अब हाम्रो चाहिँ चिसोहरू हो किन पानीहरू चाहिँ हाम्रो रसाएर तल लेयरसम्म पुग्छ र रोड चाहिँ हाम्रो चाँडै बिग्रिन्छ त्यही भएर चाहिँ एउटा गुड क्वालिटीको मटेरियल प्रयोग गर्नुपर्छ हामीले सर्फेस कोर्स बनाउनको लागि इट मस्ट बी टफ एन्ड रेजिस्ट टु distortion under traffic and provide a smooth and skid resistant riding surface. It must be waterproofing to protect the entire base and subbase from the weakening effect of water भनेको छ त्यसै गरी चाहिँ हाम्रो सिल कोट भनेको अब हामीले सर्फेस कोर्स बनायौँ सर्फेस कोर्स बनाएपछि माथि एउटा हामीले हल्का लिप्नु पर्ने हुन्छ हल्का चिल्लो पार्नु पर्ने हुन्छ त्यो भनेको हाम्रो सिल कोट हो सिल कोट इज अ थिन लेयर ट्रिटमेन्ट युज टु वाटरप्रुफ द surface and to provide skid resistance. The main purpose of seal coat is to fill the pore formed during the pore formed during surface coat so that the water could not infiltrate in time भनेको छ भनेको यसले चाहिँ हाम्रो चाहिँ पोरहरूलाई चाहिँ फिल गर्ने काम गर्छ भनेको पालहरूलाई फिल गर्ने काम हो सिल कोटले जहाँबाट चाहिँ हाम्रो चाहिँ तल लेयरमा चाहिँ पानी नपुगोस् भन्ने कुरो हो यति नै हो हाम्रो लेसन 1 को थ्योरीहरू भिडियो मन पर्छ भने लाइक गरिदिनु होला साथीहरूलाई सेयर गर्न नबिर्सनु होला के कसो भयो भिडियो राम्रो लाग्यो लागेन प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हस्त धन्यवाद Subscribe Prashant YT